नमस्कार दर्शकबिन, तपाईं हेर्दै हुनुहुन्छ नेपाल स्पोर्ट्सको यो ब्रडकास्ट। सधैँ चाहिँ तपाईँलाई विभिन्न स्पोर्ट्स पर्सनालिटिजहरूसँग कुराकानी गर्ने क्रम लिएर आइसकेका छौँ र आज पनि हामीसँग एकजना नयाँ व्यक्तित्व हाम्रो स्टुडियो सेटमा आइसक्नु भएको छ। उहाँलाई हामीले स्वागत गर्नु पर्दा उहाँको इन्ट्रोडक्सन पहिला गर्नु पर्ला। उहाँलाई हामीले इन्ट्रोड्युस गर्नु पर्दाखेरि उहाँ क्रिकेट एसोसिएसन नेपाल क्यानका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र सँगसँगै म्यानेजिङ डिरेक्टर अफ पोखरा प्रिमियर लिग एज वेल एज वुमेन्स च्याम्पियन्स लिग हुनुहुन्छ। निकै नै पपुलर फिगर हुनुहुन्छ क्रिकेट फ्रेटर्निटीमा। सो लेट्स वेलकम मिस्टर सुमी लामा। सुमी सर, स्वागत छ कार्यक्रममा। धन्यवाद अभिनवजी, यहाँको कार्यक्रममा समय दिनको लागि, सुनिनको लागि धन्यवाद। हजुर, सो कस्तो चल्दैछ अहिले लकडाउनमा, विशेष गरी अहिले अब लकडाउनको समयमा सबै चिज अन्युअलमा रहिरहेको छ, सायद क्रिकेट फ्रेटर्निटी पनि त्यही अवस्थामा नै छ जस्तो लाग्छ मलाई, होइन? सो कस्तो चल्दैछ तपाईँको अहिले क्रिकेटको अवस्था, कस्तो चल्दैछ आफ्नो पर्सनल लाइफ पनि, कस्तो चल्दैछ यो कोरोनाको कारण? स्वाभाविक रूपले अब यो लकडाउनको पेन्डेमिकले ग्लोबल्ली, नेपाल मात्र नभएर ग्लोबल्ली, संसारभरि नै यसको इम्प्याक्ट गरिरहेको छ। त्योसँगै अब हामीले पनि नेपालमा हाम्रो स्पोर्ट्सको सबै कुराहरूको कार्यक्रमहरू स्थगित भएको छ। त्योसँगै क्रिकेटको पनि हाम्रो कार्यक्रम ठप्पै छ र व्यक्तिगत रूपमा म आफै पनि अहिले लकडाउनमै अब घरमै सबैसँगले बसिरहेको छु, नेपाल सरकारको नियमलाई पालना गरेर, र सबै क्रिकेटको कार्यक्रमहरू बन्दै छ। अब सरकारले नै यो कुराहरू बन्द गरिसकेपछि सरकारको नियमलाई र डब्लुएचओको नियमलाई पालना गरेर हामीहरू सुरक्षित नै छौँ र सबै क्रिकेटसँग आबद्ध सबै सरकारवालाहरू, खेलाडीहरू, अम्पायर, कोच सबैजना चाहिँ सुरक्षित नै बसिरहनु भएको छ। अहिलेलाई हामी यसरी नै बिताइरहेका छौँ। राइट, जस्तै सुमी सर, अहिले अब क्रिकेटको अवस्थाको कुरा गर्नुपर्दाखेरि एक्टिभिटिजहरू अब न्यून मात्र होइन, धेरै नै कम भइसकेको छ, इन्फ्याक्ट माइनसमै गएको पनि भन्न सक्छौँ हामीले, सिन्स अब हुनुपर्ने टुर्नामेन्ट्सहरू पनि अब पोस्टपोन गर्नुपर्ने अवस्था आएको छ, होइन? र आई थिङ्क क्यानको क्यालेन्डर अनुसारको इभेन्ट्सहरू पनि पोस्टपोन भएको छ सायद। आई थिङ्क अब जबसम्म भनौँ न एउटा चाहिँ रेगुलेटरी अर्डर नोटिस आउँदैन तबसम्म चाहिँ पोस्टपोन गर्नुपर्ने अवस्था पनि देखिएको छ। र नेपालको कन्टेक्स्टमा नेपाली डोमेस्टिक एक्टिभिटिजहरू पनि अब नेपालको भनौँ राष्ट्र खेलकुद परिषदबाट भनौँ वा अरू निकायबाट भनौँ, एउटा चाहिँ भनौँ न सबैजनालाई अगाडि बढ्ने निरन्तरताको नोटिस नआएसम्म सबैजना अहिले अन्यलको अवस्थामा नै छ। सो यो क्यालेन्डरमा कतिको फरक परेको छ, विशेष गरी तपाईँ आफै पनि क्यानको क्यालेन्डरमा हुनुहुन्छ र नेपालको एउटा एक्जिक्युटिभ बडीमा हुनुहुन्छ र राम्ररी नियालिराख्नु भएको छ यो क्यालेन्डरलाई पनि, होइन? सो कसरी अगाडि बढ्दैछ यो क्यालेन्डर चाहिँ र कतिको इफेक्ट परेको छ क्रिकेट इन स्पेसिफिक? स्वाभाविक रूपले सबभन्दा पहिला त यो कोरोना भाइरस कोभिड-19 नेपाल मात्र अघि नै भने ग्लोबल इम्प्याक्ट छ। त्यसले गर्दाखेरि सबै यो क्रिकेट स्पोर्ट्स मात्र नभएर सबै बिजनेसहरूमा पनि यसको इम्प्याक्ट परेको छ। सबभन्दा पहिला त हाम्रो क्यालेन्डर नेपाल क्रिकेट सङ्घको विगत लामो समयदेखि विवादमा रहेको नेपाल क्रिकेट सङ्घ एक वर्ष अगाडि मात्र चाहिँ आइसिसीले सशर्त फुकुवा गरेको छ र फुकुवा गरिसकेपछि नेपाल क्रिकेट सङ्घले केही राम्रा कामहरू सुरुवाती गरेको थियो। तपाईँको नेपाल क्रिकेट सङ्घ क्यालेन्डरहरू निर्माण गरिसकेको थियो र कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ ठ्याक्कै यो लकडाउन अथवा कोभिडको सिचुएसनले गर्दा लकडाउन भयो। त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरूको चाहिँ हाम्रो जुन एज पर द क्यालेन्डर जे जे हुनुपर्ने हो त्यो कुराहरू हुन सकिरहेको छैन। र अर्को कुरा, नेपालले अब जुन वान डे स्टेटस पाइसकेपछि हामी लगभग करिब अब हामीसँग धेरै समय छैन वान डे स्टेटसको पनि, र जुन वान डे स्टेटसको हामीले रिजन गेमहरू खेल्नुपर्ने अवस्थाहरू थियो, होम एन्ड अवे गेमहरू थियो, त्यो सबै गेमहरू क्यान्सल भएको छ। त्यसको लागि आइसिसीले नै नेपाल क्रिकेट सङ्घलाई चाहिँ अहिले यो सम्भव छैन भनेर हामीलाई जानकारी गराइसकेपछि त्यो अवस्थाहरू पनि भएको छैन। र त्यसले गर्दाखेरि हाम्रो क्यालेन्डर सबै अब जुन सेड्युलमा हुनुपर्ने त्यो अब सम्भव छैन। अब नेपाल क्रिकेट सङ्घले चाहिँ रिफर्म गरेर त्यो क्यालेन्डर नयाँ बिल्डअप गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि नेपाल क्रिकेट सङ्घले अब आगामी बोर्ड बैठकहरूबाट, आगामी एजिएमहरूबाट यसलाई थप अझ प्रभावकारी ढङ्गले चाहिँ नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउनको लागि चाहिँ क्यालेन्डरहरू र नयाँ नयाँ कार्यक्रमहरू चाहिँ निर्माण गर्छ। ओके, राइट, जस्तै अब अहिले भनौँ न खेलाडीहरूको अवस्थाको कुरा गर्नुपर्दाखेरि सर, अब भनौँ न कुनै पनि एउटा क्यालेन्डर राम्ररी र रेगुलेटरी हिसाबले चलेमा मात्र खेलाडीहरू चाहिँ इन्भल्भ हुने माहौल देखिन्छ र आजको दिनमा एक्टिभिटिज नै नभएको समयमा खेलाडीहरू चाहिँ अन्यको अवस्थामा बसिरहेको पनि हामी मान्न सक्छौँ। सँगसँगै अब पेन्डेमिकको कारणले उहाँहरूलाई थप समस्याहरू रहेको पनि रहन सक्छ, अब चाहे त्यो इकोनोमिक होस् वा भनौँ न एउटा चाहिँ मोरालको कुरा होस्, उहाँहरूको भनौँ न मोटिभेसनको कुरा होस्, त्यो कुराले चाहिँ धेरै असर पारिरहेको पनि हुनसक्छ। सो क्यानले चाहिँ यो विषयमा कसरी विचार गरेको रहेको छ र कम्युनिकेसन विथ द प्लेयर्स, अहिले खेलाडीहरूसँगको एउटा कम्युनिकेसन चाहिँ कतिको मेन्टेन भइरहेको छ सुनि सर? यसमा यस्तो छ, अब सबभन्दा पहिला नेपाल क्रिकेट सङ्घ अघि पनि भने निलम्बन पश्चात हामी फुकुवा सशर्त नेपाल क्रिकेट सङ्घ फुकुवा एक वर्ष भयो।
अब नेपाल क्रिकेट सङ्घले कार्यक्रम अगाडि बढिरहेको अवस्थामा केही समय अगाडि मात्र आइसिसीकै समन्वय र सहकार्यमा नेपाल राष्ट्रिय क्रिकेट टिमका जुन कन्ट्राक्टेड प्लेयर्सहरूलाई चाहिँ 2019 को प्लेयर्सको कन्ट्राक्टहरू चाहिँ अगाडि बढाएको छ, कन्ट्राक्टहरू गरेर आइसिसीलाई पठाएको छ। सम्भवत यो हप्ता प्लेयर्सहरूले चाहिँ जुन एज पर द कन्ट्राक्ट जो जो कन्ट्राक्टमा हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको स्यालेरी आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र जसरी अब प्लेयर्सहरू लकडाउनमा अहिले एकदम बसिरहनु भएको छ, उहाँले धैर्यता अपनाइरहनु भएको छ, त्यो भन्दा विकल्प हामीसँग छैन। सबभन्दा पहिला त क्रिकेट भन्दा पनि पहिला आफ्नो लाइफ हो, हेल्थ हो, त्यसपछि मात्र क्रिकेट हुन्छ। त्यसले गर्दा ग्लोबली नै यसको इम्प्याक्ट परिरहेको अवस्थामा यो स्वाभाविक रूपले चाहिँ यो च्यालेन्जलाई हामीले पार गर्नुपर्ने हुन्छ, तसर्थ मात्र हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि नेपाल क्रिकेट सङ्घले जब नेपाल क्रिकेट सङ्घ चाहिँ अब स्वयं अध्यक्ष चतुर्बहादुर थापा लामो समय नेपाल क्रिकेटमा काम गरिरहनु भएको र उहाँले चाहिँ अब एउटा चाहिँ नयाँ ढङ्गले नेपाल क्रिकेटमा अगाडि बढ्छु भनेर चाहिँ उहाँ निर्वाचित हुनुभएको छ, उहाँको टिम निर्वाचित हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सशक्त नयाँ ढङ्गले नयाँ योजनाबद्ध तरिकाले अगाडि आइरहनु भएको छ। त्यसमा चाहिँ हामी एउटा सदस्यको नाताले युवा टिमको पनि इन्भल्भमेन्ट भएको हिसाबले आगामी दिनमा नेपाल क्रिकेट सङ्घलाई अगाडि बढाउनुको लागि चाहिँ हामीले चाहिँ कस्तो खालको सकारात्मक भूमिका खेल्नुपर्ने हो, प्लेयर्सहरूको लागि के गर्नुपर्ने हो, अम्पायरहरूको लागि के गर्नुपर्ने हो, कोचेसको लागि के गर्नुपर्ने हो र इन्फ्रास्ट्रक्चर डेभलपमा हामीले के गर्नुपर्ने हो, त्यो सबै कुराहरूको चाहिँ हाम्रो सम्मिश्रण जुन युवाहरूको र एक्सपिरियन्स टिमको चाहिँ कम्बिनेसन भएकोले हामीलाई त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। राइट, अभियसली यो कुरामा दुई मात नै छैन, खेलाडीहरूसँगको कोलाबोरेसन चाहिँ कान्सँग एकदमै अहिले चाहिँ अपरिहार्य पनि छ र यो यो कनेक्सन र यो कम्युनिकेसन र यो रिलेसनसिपले आउने दिनमा क्रिकेटलाई चाहिँ पोजिटिभ प्रभाव पार्नेछ भन्ने एउटा हामीले ठानेको पनि छौँ र बुझेको पनि छौँ। यो कन्टेक्स्टमा सायद दुई मत पनि छैन, तर जस्तै सर अहिलेको विशेष गरी अहिलेको कन्टेक्स्टमा हामीले अब जस्तै खेलाडीहरूकै कुरा गर्दाखेरि पनि अब केही समय अगाडि खेलाडीहरूको स्यालेरीलाई लिएर केही कन्सर्न्सहरू आएको थियो र भनौँ न आइसिसीबाट त्यो स्यालेरी चाहिँ समयमा भएन भन्ने धेरैजनाको एउटा कम्प्लेन भनौँ वा उहाँहरूको असन्तुष्टि पनि थियो। सो यो कन्टेक्स्टमा चाहिँ कतिको प्रोग्रेस भइरहेछ अथवा यो कन्टेक्स्टमा चाहिँ कसरी तपाईँले ह्यान्डल गरिराख्नु भएको छ र त्यसको स्टेप वाइज प्रोसेसहरूमा चाहिँ अहिले हामी कहाँनिर छौँ र त्यसको न्यूनीकरण चाहिँ कति समय जति लाग्यो सर? यसमा यस्तो आइसिसीले नेपाल क्रिकेट सङ्घको चाहिँ कोर्डिनेट गरेर चाहिँ काम गरिरहेको छ। अहिले यसको सबै फन्डिङहरू आइसिसीले नै रिलिज गर्ने हो। त्यसको लागि नेपाल क्रिकेट सङ्घले केही हप्ता अगाडि मात्रै जो जो कन्ट्राक्टमा हुनुहुन्छ प्लेयर्सहरू ग्रेडिङ अनुसार चाहिँ जो जो एबिसिडी ग्रेडमा हुनुहुन्छ उहाँहरूको ग्रेडिङ अनुसार चाहिँ उहाँलाई सम्झौता गराएर नेपाल क्रिकेट सङ्घ मार्फत चाहिँ आइसिसीलाई पठाउने काम भइसकेको छ र आइसिसीबाट पनि यसको लागि चाहिँ हामी चाँडै रिलिज गर्छौँ भनेर कमिटमेन्ट भइसकेको छ। मलाई लाग्छ सबै यो चाहिँ सायद यो सबै कुरा क्लियर भएको खण्डमा यो विक चाहिँ हाम्रो जो कन्ट्राक्टेड प्लेयर्सहरूले चाहिँ आफ्नो जुन स्यालेरी छ त्यो स्यालेरी उहाँहरूले पाउनु हुनेछ भन्ने मैले चाहिँ आशा र विश्वास राखेको छु। सर जस्तै अब अहिलेको कन्टेक्स्टमा हामीले खेलाडीहरूको भनौँ न मोरललाई लिएर अथवा उहाँहरूको कन्फिडेन्स उहाँहरूको चाहिँ इमोसनल एस्पेक्टलाई लिएर साइकोलोजिकल एस्पेक्टलाई लिएर पनि केही कदम चाल्नु पनि आवश्यकता देखेको छ। विशेष गरी अब धेरै अन्यलमा बसेको कारण खेलाडीहरूको एउटा मोटिभेसन लेभल पनि सायद घटेको रहन सक्छ होइन। सो उहाँहरूसँगको डिरेक्ट वा इन्डिरेक्ट कम्युनिकेसन कतिको भइरहेको छ, विशेष गरी अब अहिलेको हाम्रो नयाँ कमिटी अथवा भनौँ न क्यानले चाहिँ एउटा नयाँ रूप लिइसकेपछि उहाँहरूसँगको कम्युनिकेसन उहाँहरूसँगको एउटा इन्टरेक्सन कतिको भइरहेछ र खेलाडीहरू कुन अवस्थामा छन्, सबैजना सन्तुष्ट छन् वा छैनन्, यो बारेमा कतिको तपाईँहरूको खोजीनीति भइरहेको छ क्यानबाट सुमिसा? यस्तो स्वाभाविक रूपले अब प्लेयर्सहरू सबै मेन्टली स्ट्रङ नै छ, एज अ स्पोर्ट्स पर्सनालिटी भइसकेपछि सबैजना चाहिँ आफ्नो तरिकाले अब केही समय अगाडि त लकडाउन अलिक नर्मल भएपछि नेपाल क्रिकेट सङ्घले चाहिँ बन्द प्रशिक्षण गराउने भनेर हामीले सुरुवात पनि गरिसकेका थियौँ र टिममा आवश्यक पूर्वाधारहरू निर्माण आवश्यक कुराहरूको लागि हामी तयारी पनि गर्दैथ्यौँ र फेरि नेपाल सरकारले लकडाउन गरिसकेपछि त्यसलाई केही स्थगित गर्नुपर्ने अवस्था आएको छ र सबै प्लेयर्सहरू चाहिँ इन्डिभिजुअली उहाँहरूले चाहिँ घरमै आफ्नो फिटनेसको कामहरू हाम्रो फिजियो सँग चाहिँ कन्सल्ट गरेर उहाँहरूले चाहिँ सबै गर्नुपर्ने रेगुलर एक्टिभिटी चाहिँ गरिनु भएको छ र व्यक्तिगत रूपमा म आफै पनि सबै प्लेयर्ससँग किप इन टच छु, कन्ट्याक्टमा कुरा गरिरहेको छु, सायद सबै पदाधिकारीले पनि कुरा गरिरहनु भएको छ भन्ने मैले आशा बुझेको छु र त्यसले गर्दाखेरि प्लेयर्सहरू एकदम स्ट्रङ छ। अब हामीले मेन कुरा चाहिँ प्लेयर्सहरूलाई चाहिँ फेरि ब्याक टु ग्राउन्डमा ल्याउनको लागि चाहिँ दिनुपर्ने बेसिक फेसिलिटिजहरू के हो त्यो कुराहरू कुरा गरेर केही बन्द प्रशिक्षणको समय अलिक बढाएर र अरू मोर हामीले चाहिँ ट्रेनिङको एक्सपोजर्सहरू गराएर तपाईँको अब हामीले कोच अब हाम्रो जुन कोचको विषयमा छ फरेन कोचको विषयमा हामीले चाँडै नै त्यसको प्रति अगाडि बढाउनु पऱ्यो। त्यो समय फिटनेस स्ट्यान्डर्डको कुराहरू र आवश्यक टिमलाई पर्ने जति पनि कुरा टेक्निकल कुराहरू सबै कुराहरू चाहिँ हामीले
प्लेयर्सहरूलाई अभाइलेबल गराएर चाहे चाहे महिला टिम होस् चाहे पुरुष टिम होस् चाहे एज ग्रुप होस् सबै कुराहरूको फुलफिलमेन्ट गराएर चाहिँ हामीले फेरि ब्याक टु ग्राउन्डमा चाहिँ हामीले प्रपर ट्रेनिङ गराउनु जरुरी छ। त्यसको लागि चाहिँ हामीले अब आगामी बोर्ड बैठकबाट नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकले यस्तो कुराहरूलाई चाहिँ अगाडि बढाउनु मलाई चाहिँ जरुरी चाहिँ देख्छु मैले। राइट, र अवश्य पनि यो बाटोमा चाहिँ धेरै ध्यान दिनुपर्ने आवश्यकता पनि छ। आउने दिनमा क्यानले क्यानको नयाँ स्वरूप जुन टिम छ त्यसले चाहिँ धेरै ध्यान दियोस् भन्ने हाम्रो आशा पनि रहेको छ। सम्पूर्ण क्रिकेट फ्यानको सायद आशा पनि तपाईँहरूमा छ। र जस्तै सर, अहिले सबैभन्दा ठुलो क्वेसन एउटा अर्को पनि नेपाली क्रिकेटमा कस्तो छ भने हेड कोचको रहने, यो क्वेसन पनि एकदमै ठुलो अथवा यो पनि एउटा कन्सर्न विषय भइसकेको छ होइन। धेरैजनाको कन्सर्न यो विषयमा छ, सायद अब यो पेन्डेमिकले गर्दाखेरि अलिकति यो चिजमा ध्यान दिन पाइराखिएको छैन वा अरू कुनै कन्टेक्स्ट पनि छ। र सायद आई थिङ्क यो कन्टेक्स्ट आजको दिनमा चाहिँ सबभन्दा ठुलो हेल्थ प्रायोरिटी त हो नै, तथापि यो विषयमा क्यानको आफ्नो प्रोसिड्युर कुन हिसाबले अगाडि बढ्दैछ, विशेष गरी अब भनौँ न विदेशी प्रशिक्षक ल्याउने एउटा प्रोसेसलाई क्यानले अगाडि बढाउँदै गरेको भन्ने अभिव्यक्ति दिँदै गर्दा वा क्यानले भनौँ न एउटा चाहिँ भन्दै गर्दाखेरि अहिले प्रोसेस चाहिँ कहाँ पुगेको छ सुमी सर यो विषयमा? यस्तो अब सबभन्दा हाम्रो क्रिकेट भन्ने बित्तिकै सबभन्दा इम्पोर्टेन्ट पार्ट हाम्रो त्यो कोचै हुन्छ। अब अहिलेसम्म हाम्रो जुन केही समय अगाडि हामी उमेश पोटल कोच हुनुहुन्थ्यो, उहाँले रिजाइन गरिसकेपछि हाम्रो जगत तमट्टा हुनुहुन्थ्यो, उहाँले चाहिँ टिमलाई हेरिरहनु भएको थियो। र अब अहिले हामी जुन वान डे स्टेटस छौँ, हाम्रो जुन डिभिजन वानमा छ, हामी अब आगामी हाम्रो धेरै म्याचेसहरू खेल्नुपर्ने छ। त्यसको लागि सबभन्दा फर्स्ट प्रायोरिटी भनेको नेपाल क्रिकेट सङ्घले राष्ट्रिय क्रिकेट टिमको कोच अपोइन्टमेन्ट गर्न जरुरी पनि छ। त्यसको लागि नेपाल क्रिकेट सङ्घले केही समय अगाडि केही महिना अगाडि चाहिँ प्रक्रियाहरू सुरुवात पनि गरिसकेको थियो होइन। अब हामी चाहिँ भर्खरै किन राष्ट्रिय खेलकुद परिषदले हामीलाई चाहिँ बोर्ड सदस्यको रूपमा नोमिनेट गरिसकेपछि यो प्रक्रियामा हामी अझै पनि यसमा चाहिँ बुझ्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले अब अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीसँग यो विषयमा समन्वय र सहकार्य गरेर अगाडि बढाइसकेको छ, र जसले गर्दाखेरि हामी नेपाल क्रिकेटलाई जुन वान डे स्टेटस हामी छौँ भने चाहिँ अब आगामी दिनमा चाहिँ हामी 10 वर्ष 15 वर्षमा चाहिँ टेस्ट राष्ट्र बनाउने खालको चाहिँ हामीले चाहिँ फरेन कोच हामीले हायर गर्नुपर्ने हुन्छ, जसको भिजन जसको चाहिँ लिडरसिपले चाहिँ साँच्चै नेपाली क्रिकेट चाहिँ अगाडि बढोस्, जसले चाहिँ ग्रासरुट क्रिकेटमा पनि इभन राम्रो प्लानहरू दिन सकोस्, त्यस्तो खालको कोच हामीले छान्नुपर्ने हुन्छ। त्यसको लागि मलाई लाग्छ आइसिसीबाट यसको लागि पनि पोजिटिभ कुराहरू आइसकेको छ, र चाँडै नै नेपाल राष्ट्रिय क्रिकेट टिमको कोच मात्र नभएर जुन म्यानेजमेन्टमा चाहिने आवश्यक कुराहरू, जुन जेनरल म्यानेजरको कुरा भयो, फाइनेन्स म्यानेजरको कुरा भयो, क्रिकेट म्यानेजरको कुराहरू भयो, र अन्य आवश्यक जो जो कुरा कर्मचारीहरू चाहिन्छ, कोचेसहरू चाहिन्छ, त्यो कुराहरू पनि फुलफिल गर्नु पनि जरुरी छ। साँच्चै नै नेपाल क्रिकेट अगाडि बढ्ने हो भने यो कुराहरू चाँडै नै हामीले चाहिँ अपोइन्टमेन्ट गर्नु जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ आइसिसीबाट पनि यो कुराहरूको कुराहरू अगाडि बढिसकेको हुनाले र एउटा सिग्नल आइसकेको हिसाबले अब चाँडै नै यो प्रक्रियाहरू अगाडि बढ्छ, र नेपाली क्रिकेट सङ्घ नेपाल क्रिकेटले अबको 1-1.5 महिनामा चाहिँ नयाँ एउटा चाहिँ प्रक्रियागत रूपमा चाहिँ नयाँ कोच, नयाँ जिएम र नयाँ म्यानेजमेन्ट टिमसहित चाहिँ अगाडि बढ्छ भन्ने मैले चाहिँ यहाँलाई आशा दिलाउन चाहन्छु। अवश्य यो चिज चाहिँ सबैजना क्रिकेट फ्यानहरूको आशा पनि रहेको छ र सबैजनाको एउटा विश्वास पनि कि अब आउने नयाँ प्रशिक्षक हेड कोच चाहिँ नेपालको लागि एकदमै फलदायी रहनेछन्, एकदमै रिजल्ट मोटिभ रहनेछन् र एकदम एडभान्टेजेस रहनेछन् भन्ने अथवा डेभलप गर्नेछन् नेपाली क्रिकेट अथवा नेपाली राष्ट्र टिमलाई भन्ने आशा सबै नेपाली क्रिकेट फ्यान्सहरूको पनि रहेको छ। नेपाली क्रिकेटमा धेरै जसो उब्जाने प्रश्न एउटा इन्फ्रास्ट्रक्चर पनि हो होइन, र जब चाहिँ क्रिकेटको कुरा आउँछ तब चाहिँ इन्फ्रास्ट्रक्चरको अभावको कुराहरू पनि आइ नै रहेका हुन्छन्। विशेष गरी त्रिभुवन युनिभर्सिटी अन्तर्राष्ट्रिय अथवा टियु इन्टरनेसनल युनिभर्सिटीको सरी टियु क्रिकेट ग्राउन्डको हामीले चाहिँ युजेज अहिले चाहिँ धेरै देखिएको पनि छ। विशेष गरी इन्टरनेसनल क्रिकेट म्याचेसहरू चाहिँ हामीले टियु क्रिकेट ग्राउन्डमा खेलाउने वातावरण अहिले बनिरहेको छ, समीकरण त्यो अनुसार नै अगाडि बढिरहेको छ भने केही समय अगाडि पाप्लामा पनि एउटा चाहिँ क्रिकेट ग्राउन्डको थालनी अगाडि गरिएको थियो, मुनपानीको ग्राउन्डलाई पनि धेरै नै अगाडि राम्रो स्टेजमा लगिसकिएको भन्ने हामीले जानकारी पाएको छौँ। सो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको अहिलेको स्टेज कस्तो छ सुमी सर, र हामीले अब आउने दिनको लागि प्लानिङ कस्तो छ, विशेष गरी अहिले बन्दै गरेका भनौँ न मुनपानीको अप्पर मुनपानीको ग्राउन्ड र लोअर मुनपानीको ग्राउन्ड र सँगसँगै फाप्ला स्टेडियमको अहिलेको गाइडलाइन्सहरू के कस्तो छ तपाईँहरूकोबाट र एप्लिकेसनमा कसरी अगाडि बढिरहेको छ? स्वाभाविक रूपले यो महत्त्वपूर्ण प्रश्न हो, किनभने क्रिकेटको लागि सबभन्दा इम्पोर्टेन्ट पार्ट भनौँ इन्फ्रास्ट्रक्चर, क्रिकेट ग्राउन्ड अनिवार्य चाहिन्छ। हामीसँग लिमिटेड ग्राउन्डहरू छ, कीर्तिपुर क्रिकेट मैदान र मुलपानीको ग्राउन्ड अन्डर कन्स्ट्रक्सन छ। हामीले व्यक्तिगत रूपमा म आफ्नै इन्भल्भमेन्टमा हामीले केही वर्ष अगाडि मात्र चाहिँ जुन पोखराको रङ्गशाला पोखरा क्रिकेट ग्राउन्ड जहाँ चाहिँ हामीले पोखरा प्रिमियर लिग पिपिएल सुरुवात गरिसकेपछि एउटा नयाँ भेन्यु एउटा इस्टाब्लिस भएको छ, जुन चाहिँ सायद त्यो ग्राउन्डलाई राज्यले सरकारले र नेपाल क्रिकेट सङ्घले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले त्यसलाई लगानी गर्ने हो भने त्यो चाहिँ एउटा इन्टरनेसनल भेन्यु बन्न सक्छ, जुन सम्भावना छ र त्यो एउटा
हिमालको अगाडि चाहिँ क्रिकेट खेल्दाखेरि त्यो संसारले निहाल्ने छ, त्यो प्रुफ पनि भइसकेको छ। हामीले पोखरा प्रिमियर लिग गरिसकेपछि त्यहाँनिर तपाईँको चाहिँ सागमा वुमन्स टिमको चाहिँ इन्टरनेसनल गेम भयो, नेपाल टिमको बन्द प्रशिक्षण भयो, त्यति मात्र नभएर चाहिँ वर्ल्डकै पुरानो क्लब लर्ड्स एमसिसीको टिम आएर त्यहाँ क्रिकेट खेलाएको छ, त्यसैले त्यो ग्राउन्ड एउटा इस्टाब्लिस भइसकेको छ। त्यति मात्र नभएर अब हामीले अरू ठाउँमा हेऱ्यौँ भने बैजनाथपुर क्रिकेट ग्राउन्डमा, विराटनगरमा चाहिँ भव्य रूपले त्यहाँ चाहिँ बैजनाथपुर क्रिकेट ग्राउन्ड बन्दैछ। त्यहाँ प्रदेश क्रिकेट सङ्घले चाहिँ त्यहाँको पहलमा त्यहाँ राम्रै कार्यक्रमहरू ल्याइरहेको छ, त्यो मैदानको कामहरू अगाडि बढाइरहेको छ। त्यसै गरी तपाईँको 7 नम्बर प्रदेशमा गयो भने फाप्ला ग्राउन्ड अगाडि बढिरहेको छ, 2 नम्बर प्रदेशमा पनि क्रिकेट ग्राउन्ड बन्दैछ, र यो ग्राउन्ड बन्ने कुरा निरन्तरतामा छ। तर यसलाई चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ अझ थप प्रभावकारी ढङ्गले नेपाल क्रिकेट सङ्घले चाहिँ यसको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र अब आगामी 5 वर्षमा हामीले नेपालमा क्रिकेट ग्राउन्डहरू धेरै मात्रामा प्रशस्त मात्रामा भेट्ने गर्छौँ। त्यसले गर्दाखेरि मूलपानीमा जुन एउटा ड्रिम प्रोजेक्ट 2टा ग्राउन्ड बन्दैछ, यसलाई पनि राज्यले पूर्ण रूपमा लगानी गरिरहेको छ, र यसलाई अब कम्प्लिट गर्नको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ आवश्यक समन्वय र सहकार्य गरेर यसलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। र मलाई भौतिक पूर्व निर्माणमा अब हामीसँग भएको अहिले ग्राउन्डहरूलाई चाहिँ हामीले प्रपर युज गर्ने हो र प्रपर लगानी गर्ने हो भने यो ग्राउन्ड चाहिँ नेपाल क्रिकेट नेपाल अधिराज्यभरि यति भएका ग्राउन्डहरू चाहिँ एकदम बेस्ट हुन्छ र यसलाई मेन्टेन गर्नु जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ भौतिक पूर्वाधारमा चाहिँ इनफै छ, तर यसलाई चाहिँ प्रपर अब इन्भेस्टमेन्ट गरेर अगाडि बढाउनु पर्ने चाहिँ मैले देख्छु। अवश्य पनि यो बाटोमा चाहिँ धेरै नै ध्यान दिनुपर्ने आवश्यकता पनि देखेको छ, र सँगसँगै विभिन्न नन गभर्मेन्टल गभर्मेन्टल अर्गनाइजेसन्सहरू अथवा नन अलाइड अलाइड अर्गनाइजेसन्सहरूबाट पनि क्रिकेट ग्राउन्डको विकास र क्रिकेट ग्राउन्ड बनाउने कार्यक्रमहरू अगाडि बढ्दै जाँदाखेरि क्यानले यो विषयमा अझ थप ध्यान दिएको छ भन्ने हामीले पनि आश गरेको छौँ। जस्तै सर, क्रिकेटको इन्फ्रास्ट्रक्चरकै कुरा गर्नुपर्दाखेरि नम्बर वान आजको दिनमा हामीले अहिलेको चलिरहेको इन्फ्रास्ट्रक्चरको पनि त्यतिकै मेन्टेनेन्स गर्नुपर्ने आवश्यकता देखिएको छ। विशेष गरी अहिले त्रिवेणी इन्टरनेसनल क्रिकेट ग्राउन्ड जुन कीर्तिपुरमा स्थित छ, त्यो ग्राउन्डको अवस्थालाई लिएर पनि धेरैजनाको धेरैवटा कन्सर्न छ। विशेष गरी कुनै पनि क्रिकेट ग्राउन्डमा बनाउन चाहिने फेसिलिटिजहरूको कमी रहेको छ भन्ने धेरै एउटा आज बनाउने एउटा कम्प्लेन्सहरू पनि धेरै ठाउँमा हामीले देख्न पाउँछौँ होइन। हामीले हुन त मुनपानीमा त्यो एउटा चाहिँ अर्को एउटा नयाँ प्रोजेक्ट स्टार्ट गर्दैछौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। फाप्लामा स्टार्ट गर्दैछ, त्यो आफ्नो ठाउँमा छँदैछ। पोखरामा अभियसली तपाईँले भन्नुभएको जस्तै एकदमै राम्रो काम पनि भएको छ, तर हुँदै गएको अहिले प्रेजेन्ट रहेको इन्फ्रास्ट्रक्चरलाई हामीले प्रिजर्भ गर्नुपर्ने आवश्यकता पनि त्यति नै देखिएको छ। सो क्रिकेट त्यो क्रिकेट ग्राउन्डको पनि लेभल अफ स्ट्यान्डर्ड जुन इन्टरनेसनल लेभलको हुनुपर्ने अथवा फेरियस क्राइटेरियाजहरू छ जसले चाहिँ त्यसलाई चाहिँ एउटा इन्टरनेसनल ग्राउन्ड भनेर कहलाउँछ, त्यो चिजमा पनि धेरै कमी देखिएको छ। सो त्यो पाटोमा चाहिँ कतिको ध्यान दिन पाइएको छ सुमी सर? यसमा यस्तो छ, अब यो ग्राउन्ड ग्रेजुअली डेभलप भइराखेको छ मूल हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट टिम मैदान चाहिँ। मलाई लाग्छ त्यो ग्राउन्डमा धेरै कुराहरू भइसकेको छ, राज्यको लगानी धेरै भइसकेको छ, र त्यहाँ चाहिँ आइसिसीको जुन इन्टरनेसनल लेभलको गेमहरू डिभिजन गेमहरू भइसकेको हिसाबले त्यो ग्राउन्ड चाहिँ अब हामीले अहिले चाहिँ हाम्रो ओडिआई भेन्यू भनेर हामीलाई चाहिँ आइसिसीलाई ट्याग लगाइसकेको छ। त्यसले गर्दा अरू त्यहाँ धेरै गर्नुपर्ने कामहरू छ, त्यो निरन्तर रेगुलर प्रोसेसमा गइरहेको छ र पहिलाभन्दा बेटर भइरहेको छ। अब अहिले नेपाल क्रिकेट सङ्घ फेरि आइसकेपछि नेपाल क्रिकेट सङ्घले चाहिँ बेसिक गर्नुपर्ने कुराहरू सबै कुराहरू नियमित रूपमा गरिरहेको हिसाबले चाहिँ अब आगामी दिनमा त्यो ग्राउन्ड चाहिँ अझ बेटर वेमा चाहिँ त्यो ग्राउन्ड राम्रो देखिन्छ। त्यसमा लागि चाहिँ अब हाम्रो एउटै मात्र त्यहाँ त्यो ग्राउन्डमा चाहिँ क्वेसन के हो भने जुन हामीलाई प्रपर क्युरेटर जुन अहिले हामीसँग लोकल क्युरेटरहरू हुनुहुन्छ उहाँहरूले काम गरिरहनु भएको छ। अब हामीलाई चाहिँ प्रपर चाहिने क्युरेटर जस्तो इन्टरनेसनल लेभलको क्युरेटर यदि क्युरेटर हुने हो भने त्यो ग्राउन्डमा चाहिँ अरू थप हामीले चाहिँ बेसिक रिक्वायरमेन्ट पुरा गर्ने भने क्युरेटरले त्यो ग्राउन्डलाई बनाउने हो, र अरू बाँकी जुन इन्फ्रास्ट्रक्चर कुरा पभिलियनको कुराहरू छ, ड्रेसिङ अरू ड्रेसिङ रुमको कुराहरू छ, भिआइपी एरिया जो छ, मिडियाहरू छ, जुन त्यो कुराहरू प्रपर बनिसकेको छ, अब त्यसलाई थप मेन्टेनेन्स गर्न मात्र बाँकी छ। र आगामी दिनमा नेपाल क्रिकेट सङ्घले त्यसलाई चाहिँ एकदम प्रभावकारी ढङ्गले त्यहाँको एउटा इन्टरनेसनल क्युरेटर अथवा त्यहाँ एक्जिस्टिङ भइरहेको क्युरेटरहरूसँग राम्रो समन्वय गरेर ग्राउन्ड स्टाफसँग समन्वय गरेर त्यो ग्राउन्डलाई चाहिँ अगाडि बढाउनुपर्छ, र त्यसले गर्दाखेरि त्यो ग्राउन्ड चाहिँ एउटा चाहिँ एक्जाम्पल सेट हुन्छ जुन यो खालको भेन्यूमा चाहिँ संसारको जुनसुकै खेलाडीहरू पनि आएर खेल्न चाहिँ इच्छा राख्छ। त्यसले गर्दा यो भेन्यू जुन हिसाबले तपाईँले भने जस्तो त्यो प्रब्लमहरू छैन, राम्रै छ, त्यो ग्राउन्डलाई अझ मेन्टेन गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अभियसली आई थिङ्क यो चिजलाई पनि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ, र आउने दिनमा त्यो चिज पनि अझै बढी सुधार हुँदै जानेछ, यो पनि हामी आशा गरौँ होइन। र जस्तै सर, अब क्रिकेटमा हामीले कुरा गर्दै जाँदाखेरि नट ओन्ली साउथ एसियन रिजन, हामीले चाहिँ वर्ल्ड लेभलमा नै हेर्ने हो भने कमर्सियल पार्टको चाहिँ एकदमै बढी इम्पोर्टेन्स र एकदमै बढी योगदानको आवश्यकता देखिन्छ। हामीले चाहिँ इन्टरनेसनल क्रिकेटमा हाम्रो नेबरिङ कन्ट्री इन्डियाको वा अरू देशहरूको हामीले इक्जाम्पल लिने हो भने क्रिकेटलाई चाहिँ प्रोफेसनल लेभलमा अर कमर्सियल लेभलमा चाहिँ राम्ररी सेल गर्न सकिएको र त्यसलाई चाहिँ राम्ररी हामीले चाहिँ भनौँ न गिभन टेकको एउटा माहौल बनाउन सकिएको देखिएको छ। तपाईँ आफै पनि म्यानेजिङ डिरेक्टर हुनुहुन्छ पोखरा प्रिमियर लिगको,
र सँगसँगै वुमेन्स च्याम्पियन्स लिगको पनि तपाईँ डिरेक्टर म्यानेजिङ डिरेक्टर हुनुहुन्छ होइन. सो यो पाटोमा तपाईँहरूको पनि इनिसिएसन थोरै देखिएको छ, इनिसिएसन धेरै कन्टेक्स्टमा देखिएको छ, धेरै पाटोहरूमा देखिएको छ होइन. सो यो आजको दिनमा नेपालमा यसको अवस्था कस्तो छ र कतिको हामीले चाहिँ एकजना खेलाडीलाई प्रोफेसनली युज गर्न अथवा प्रोफेसनली त्यो कमर्सियल पाटोमा युज गर्न सकिरहेको छौँ कि छैनौँ, अथवा मोस्टली भन्दाखेरि आज पोखरा प्रिमियर लिगको जुन मोटिभ छ, अब्जेक्टिभ छ, त्यो चाहिँ कतिको पुरा भइरहेको छ कि छैन जस्तो लाग्छ तपाईँको विचारमा? यसमा यस्तो यो एकदम महत्त्वपूर्ण प्रश्न, किनभने नेपालमा क्रिकेट आजभन्दा 3 वर्ष अगाडिको क्रिकेट र अहिलेको क्रिकेटलाई कम्पेयर गर्ने भने धेरै फरक छ. आजभन्दा 3 वर्ष अगाडिको प्लेयर्सले जे बेनिफिट पाइरहेको थियो आज त्योभन्दा बढी बेनिफिट पाइरहेछ. र नेपालमा फ्रेन्चाइज क्रिकेटको सुरुवाती पनि 3-4 वर्ष अगाडि मात्र सुरुवात भएको छ. र हामीले जसरी एउटा चाहिँ हाम्रो नितान्त अब्जेक्टिभ भनेको क्रिकेटलाई डिसेन्ट्रलाइज गर्ने र नेपाली क्रिकेटको विकास र विस्तारमा योगदान पुऱ्याउने उद्देश्यले चाहिँ हामीले जुन पोखरा प्रिमियर लिग एउटा फ्रेन्चाइज बेसिस केटा पुरुष क्रिकेटको हामी सुरुवाती गरौँ, जहाँ चाहिँ हामीले आफ्नो ओन इन्भेस्टमेन्टमा चाहिँ पोखरा क्रिकेट ग्राउन्डलाई चाहिँ हामीले डेभलप गऱ्यौँ र जहाँ चाहिँ हामी एउटा इन्टरनेसनल क्युरेटर ल्याएर हामीले त्यो ग्राउन्ड तयार गऱ्यौँ र त्यसले गर्दा आज पोखरामा चाहिँ क्रिकेटको भेन्यू डेभलप गरेको छ. जुन चाहिँ यहाँले भने जस्तै अब क्रिकेटको डेभलपमेन्टमा चाहिँ रियल इम्प्याक्ट त्यो हो र त्यहाँ अब हामीले जस्तोसुकै गेमहरू पनि गराउन सक्छौँ. दोस्रो कुरा, प्लेयर्सको व्यावसायिकतामा चाहिँ हिजो प्लेयर्सले जुन लिमिटेड प्लेयर्सहरू मात्र चाहिँ अर्निङको पार्टमा थियो भने अहिले चाहिँ मोर देन तपाईँको चाहिँ एउटा फ्रेन्चाइज लिगमा चाहिँ मोर देन तपाईँको चाहिँ 100 प्लेयर्सहरू चाहिँ इन्भल्भमेन्ट हुन्छ. भनेपछि त्यसमा तपाईँको 6 वटा ओनर्सहरू इन्भल्भमेन्ट हुन्छ, 6 वटा तपाईँको ओनर्सले चाहिँ प्लेयर्सलाई इन्भेस्टमेन्ट गर्छ. त्यसरी नै 6 वटा ओनर्स बाहेक हामीसँग कर्पोरेटहरू जोडिन्छ. त्यसले गर्दा यो एउटा चाहिँ जुन क्रिकेटमा व्यावसायिकताको रूपमा अगाडि बढिरहेको छ, तर जुन प्रपर हिसाबले अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ अब अगाडि अझै यसलाई चाहिँ प्रोफेसनल वेमा चाहिँ बढाउनु पर्ने हुन्छ. र हाम्रो प्लान अनुसार जुन हाम्रो अब्जेक्टिभ छ त्यो अब्जेक्टिभ अनुसार फुलफिल भइ नै राखेको छ. र दोस्रो कुरा हाम्रो के हो भने हामीले वुमन च्याम्पियन्स लिग जहाँ चाहिँ महिला क्रिकेट चाहिँ करिब धराशयमा गइसकेको थियो, चाहे महिला क्रिकेटको इभेन्टहरू बन्द हुने अवस्थामा भइसकेको थियो, भनेपछि हामीले चाहिँ एसियामै पहिलोपल्ट चाहिँ वुमन च्याम्पियन्स लिग कन्सेप्ट सुरुवात गऱ्यौँ. जुन फ्रेन्चाइज लिग हामीले पहिलोपल्ट सुरुवात गऱ्यौँ र जुजको एउटा चाहिँ मोटिभ पनि के थियो भने वुमन्स क्रिकेट नेपालमा प्रमोट होस् र नेपाली वुमन्स क्रिकेटले पनि इन्टरनेसनल लेभलमा चाहिँ ग्लोबल क्रिकेटमा चाहिँ राम्रो इम्प्याक्ट राम्रो रिजल्ट ल्याओस् भन्ने हाम्रो अब्जेक्टिभ थियो. ग्रास रुट क्रिकेटमा यसको इम्प्याक्ट पर्छ भन्ने हाम्रो कन्सेप्ट थियो र हामीले वुमन्स क्रिकेटमा पनि व्यावसायिक रूपमा चाहिँ फ्रेन्चाइज लिग सुरु गरिसकेपछि यसको इम्प्याक्ट पनि एकदम राम्रो छ, यसको फिडब्याक पनि राम्रो छ र आगामी दिनमा त्यसलाई चाहिँ बेटर वेमा अगाडि बढाउनु पर्छ मलाई लाग्छ. र त्यसरी नै अब त्यति मात्र लिगहरू नभएर अरू जुन अरू लिगहरू पनि हुन्छन् तिनीहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउने र नेपाल क्रिकेट सङ्घले अरू थप सबै भएका लिगहरूलाई चाहिँ एउटा आफ्नो मातहतमा ल्याएर र नेपाल क्रिकेट सङ्घले पनि बिगर लेभलको एउटा लिगको आयोजना गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ कर्पोरेटर पनि इन्भल्भ गराउनुपर्ने हुन्छ, सरकारको पनि इन्भल्भमेन्ट गराउनुहुन्छ. त्यसले गर्दाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले सायद मलाई लाग्छ आगामी दिनमा यो नयाँ खालको लिगहरूको प्लानहरू जरुरी पनि बोर्ड बैठकले निर्णय गरेर ल्याउने छ भन्ने मैले यहाँलाई आश्वासन दिन चाहन्छु. र यो खालको लिगले चाहिँ साँच्चै नै आगामी दिनमा नेपाली क्रिकेट मोर अझ प्रोफेसनलमा अगाडि बढ्छ र व्यावसायिकतामा पनि अगाडि बढ्ने चाहिँ मलाई लाग्छ. र आई थिङ्क यो पाटोमा चाहिँ भनौँ न कमर्सियल पाटोको कुरा गरिसकेपछि कर्पोरेट हाउसहरूको चाहिँ सपोर्टलाई एकदमै एकदमै इम्पोर्टेन्ट मान्न सकिन्छ. विशेष गरी हामीले अब हामी एउटा एकदमै भनौँ रेलेभेन्ट इक्जाम्पल भनौँ वा एकदमै नियर इक्जाम्पल चाहिँ हामीले हाम्रो छिमेकी मुलुकको देख्न सक्छौँ कि एकदमै कर्पोरेट हाउसेसहरूले चाहिँ एकदमै सपोर्ट गरेको र त्यो विषयमा चाहिँ एकदमै सिरियस रहेको हामीले देखिरहेको छौँ. नेपालको कन्टेक्स्टमा चाहिँ त्यो कतिको छ वा छैन जस्तो लाग्छ सुमी सर, किनकि भनौँ न त्यो सपोर्ट चाहिँ आई थिङ्क तपाईँको कमर्सियल लेभलको क्रिकेट गराउनुको लागि र इनफ्याक्ट क्रिकेटको ओभरअल डेभलपमेन्टको लागि पनि धेरै नै आवश्यकता हुन्छ. नेपालको कमर्सियल हाउसेसहरूले कर्पोरेट हाउसेसहरूले चाहिँ नेपाली क्रिकेटलाई कतिको सिरियसली लिनु भएको छ, कतिको इन्भेस्टमेन्ट गरिराख्नु भएको छ जस्तो लाग्छ र आज जुन रेटमा इन्टरनेसनल क्रिकेट एउटा कमर्सियल पाटो डेभलप हुँदैछ त्यो पाटोमा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ कमर्सियल पाटोहरूले कतिको एज अप टु द एक्सपेक्टेसन कतिको सपोर्ट गर्न सकिराख्नु भएको छ कि छैन जस्तो लाग्छ तपाईँले? यसमा यस्तो छ, सबभन्दा पहिला त अहिले नेपाली क्रिकेटको जुन फ्रेन्चाइज लिगहरू भइरहेको छ यो कर्पोरेटको सहभागितामा र कर्पोरेटको सहयोगमा नै यो लिगहरू र सस्टेन भइरहेको छ. जुन इन्टरनेसनल लेभलमा जसरी कर्पोरेटको इन्भल्भमेन्ट छ, जस्तै आइपिएलमा छ, बिग बासमा छ, सिपिएलमा जुन लेभलको इन्भेस्टमेन्ट छ त्यो लेभल त हामी अहिले सम्भव छैन. त्यो हुनको लागि हामी अझ अगाडि अगाडि बढ्नु जरुरी छ. त्यो त्यसको लागि हाम्रो क्रिकेट सङ्घको जुन एउटा चाहिँ ब्रान्ड एउटा भ्यालु सबै कुरा अगाडि बढाउनु पर्नुहुन्छ, राज्यको लगानी अगाडि बढ्नुपर्छ र अब बिस्तारै जुन अहिले भइरहेको जुन लिगहरू छ त्यसलाई चाहिँ नेपाल क्रिकेट सङ्घले अघि नै भने नेपाल क्रिकेट सङ्घले व्यवस्थित रूपमा चाहिँ आफ्नो क्यालेन्डरमा ल्याउने र नेपाल क्रिकेट सङ्घले आफ्नो नेपाल प्रिमियर लिगको कन्सेप्टलाई अगाडि बढाउने र बिगर लेभलमा गराउने हो भने कर्पोरेटको इन्भल्भमेन्ट बिना नेपालमा क्रिकेटको पोसिबिलिटिज कम छ. मलाई लाग्छ नेपालमा कर्पोरेटहरूको इन्ट्रेस्टेड इन्भल्भमेन्ट हामीसँग इन्भेस्टमेन्ट गर्नलाई चाहिँ क्रिकेटमा स्पोर्ट्सहरूमा सबभन्दा राम्रो मेन इन्भल्भ हुन चाहने पनि क्रिकेटमा, जुन क्रिकेटको इन्टरनेसनल एरियामा राम्रो रिजल्ट छ
त्यसले गर्दा नेपाली क्रिकेटमा चाहिँ कर्पोरेटको इन्भल्भमेन्ट हुन एकदम इच्छा छ। त्यसको लागि प्रपर प्लान चाहिन्छ र अहिलेसम्म कर्पोरेटकै लगानीमा नै फ्रेन्चाइज लिगको सस्टेन भइरहेको छ र आगामी दिनमा पनि नेपाली क्रिकेटलाई अगाडि बढाउने हो भने कर्पोरेटकै साथ र सहयोग चाहिन्छ र उहाँहरूलाई चाहिँ प्रपर वे प्लानिङ उहाँहरूको भिजन कन्सेप्ट हामीले दिने हो भने योभन्दा बढी तपाईँको चाहिँ बढी इन्भेस्टमेन्ट आउँछ र आगामी दिनमा चाहिँ हामीले चाहिँ कर्पोरेटकै सहयोगमा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अगाडि बढाउनु पनि पर्छ। अभियसली यो चिज चाहिँ एकदमै इम्पोर्टेन्ट पाटो पनि रहेको छ। हामीले विशेष गरी फ्रान्चाइज बेस्ड लिग्सहरू चाहिँ धेरै भन्दा पनि अब इम्पोर्टेन्ट लिग्सहरू चाहिँ चल्दै गर्दाखेरि पनि कर्पोरेट्सहरूको चाहिँ अवस्था अलिकति इम्पोर्टेन्ट नै हुन्छ। र तर सर अहिलेको कन्टेक्स्टमा हामीले हेर्नु पर्दाखेरि अहिले अब पेन्डेमिकको कारणले गर्दाखेरि देशको अर्थतन्त्रमा नै धेरै प्रभाव परेको हामीले मान्न सकेका छौँ र अब आउने सिजनको लागि भनौँ न एज पर द डेभलपमेन्ट सायद धेरै तपाईँको इभेन्ट्सहरूको चाहिँ प्रिपरेसन फेज इनफ्याक्ट तपाईँको रिटर्नमा होइन प्रिपरेसन फेज चाहिँ स्टार्ट भइसक्नुपर्ने अवस्था पनि हो। टुर्नामेन्ट आफै हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ तर भनौँ न त्यसको चाहिँ ब्याकग्राउन्ड प्रिपरेसनमा चाहिँ कमर्सियल पार्टहरू कतिको सेन्सिटिभ देख्नु भएको छ कतिको उहाँहरू अटेन्टिभ हुनुहुन्छ होइन र विशेष गरी यो अर्थतन्त्रको डिक्लाइनले गर्दाखेरि नेपाली अर्थतन्त्रमा जुन प्रभाव परेको छ त्यसले चाहिँ नेपाली क्रिकेटमा र समग्र नेपाली स्पोर्ट्समा चाहिँ कतिको प्रभाव पार्न जान्छ जस्तो लाग्छ अब आउने सिजनमा सुमी सर? यसमा यस्तो छ, अब मैले अघि नै भने यो पेन्डामिकले COVID-19 ग्लोबली नै यसको इम्प्याक्ट एकदम जुन एउटा हामी सोचेकोभन्दा बढी इम्प्याक्ट छ। त्यसले गर्दाखेरि चाहिँ ठुलो ठुलो इभेन्टहरू पनि हामीले पोस्टपोन गरेको देखिरहेको छौँ सुनिरहेको छौँ, नट ओन्ली फुटबलमा मात्र नभएर क्रिकेटमा मात्र नभएर सबै जुनसुकै स्पोर्ट्समा पनि त्यो पोस्टपोन भइरहेछ। र अब आगामी दिनमा सायद मलाई लाग्छ होप्छ यो रिकभरी चाँडै होस्, भ्याक्सिन चाँडै आओस् र त्यसले गर्दा चाहिँ सबै स्पोर्ट्स फेसिलिटी अगाडि बढ्न पाओस् भन्ने हामीले चाहन्छौँ होइन। अब यो जुन तपाईँले भन्नुभएको चाहिँ सबभन्दा पहिला अघि भने कर्पोरेटको इन्भल्भमेन्ट हामीले चाहिन्छ तर कर्पोरेटमा जुन अहिले जुन पेन्डामिकले इम्प्याक्ट जुन बिजनेसमा जुन एउटा बिजनेस मोडलमा जुन इम्प्याक्ट छ अब त्यो स्वाभाविक रूपले त्यहाँ छ। तथापि पनि हामीले चाहिँ जुन हाम्रो कन्सेप्टमा बिगर लेभलको कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ अब अहिले त्यसलाई नै एउटा कर्पोरेट र तपाईँको चाहिँ फ्रेन्चाइज अथवा कर्पोरेट अब जुन जुन स्पोन्सरको सिनारीहरू हुन्छ सबै पोसिबिलिटीहरू अझ पोसिबिलिटी एरियाहरू अलिक बढाएर इन्भेस्टमेन्टको सेक्टर चाहिँ बढाएर चाहिँ बरु जुन एक्सपेक्ट हामीले गरे कुनै समय चाहिँ हामीले एउटा युज अमाउन्टमा आएको छ त्यसलाई अलिक मिनिमम गरेर चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। किनभने इम्प्याक्ट स्वाभाविक रूपले सबैलाई ग्लोबली नै परेको छ तर यसको फिट असर चाहिँ क्रिकेट मात्र नभएर सबै वर्ल्ड स्पोर्ट्समै पर्छ। त्यसले गर्दा एउटा चाहिँ राम्रो भिजन बनाएर राम्रो प्लान बनाएर यसलाई चाहिँ कन्टिन्यू गर्ने कुरामा चाहिँ फोकस गर्नुपर्छ र जुन लेभलको हाम्रो एक्सपेक्टेसन छ इन्भेस्टमेन्ट छ कर्पोरेट त्यो नभए तापनि एउटा मिनिमम इन्भेस्टमेन्ट आयो भने पनि साथ यो क्रिकेटलाई चाहिँ हामीले निरन्तरता गर्न सक्नु नै हाम्रो लागि ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग समन्वय र सहकार्य गरेर एउटा मिनिमम लेभलमा एउटा न्यूनतम लेभलमा पनि एउटा स्पोन्सरसिप अमाउन्ट ल्याएर भए पनि क्रिकेटलाई चाहिँ हामीले निरन्तर गराउनु पर्ने हुन्छ र यो विषयमा चाहिँ अगाडि हामीले सोच्नु पनि जरुरी छ र आगामी दिनमा चाहिँ यो विषयमा अलिक महत्त्वपूर्ण ढङ्गले सोच्नु पनि पर्ने हुन्छ। यो चिजमा चाहिँ एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ र यो पेन्डामिकले गर्दाखेरि धेरै चेन्जेसहरू हाम्रो लाइफस्टाइल हाम्रो खेलमा हाम्रो फ्रेटर्निटीमा देख्न सक्छौँ र सायद त्योसँग हामी जुझ्दै अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ र त्यो सँगसँगै एडाप्ट गर्दै जानुपर्ने आवश्यकता पनि हामीले देखिरहेका छौँ। टकिङ अबाउट एडाप्टेसन सुमी सर, हामीले अब इन्टरनेसनल क्रिकेटको कुरा गर्ने हो भने क्लोज डोर गेम्सहरू चाहिँ खेल्ने वा त्यो खेलहरूलाई चाहिँ त्यो रुटिनलाई चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाइसक्नु भएको छ। विशेष गरी हामीले टेस्ट भनौँ वा अरू वान डे इन्टरनेसनल खेलहरू चाहिँ अब इन्टरनेसनल लेभलमा पनि हुन थालिसकिएको छ। नेपालको अहिले निषेधाज्ञा चलिरहेको छ, निषेधाज्ञा सकिसकेपछि क्यानले चाहिँ त्यो एस्योरेन्स दिन सक्छ कि सक्दैन वा क्यान कतिको आफैमा प्रबल छ कि हामीले क्लोज डोर गेमहरूलाई चाहिँ राखेर अब भनौँ न सबैजना खेलाडीहरूको सबैजना अफिसियल्सहरूको र फ्यान्सहरूको फ्यान्सहरूलाई त सायद अब छुटाउनु नै पर्ला, खेलाडी र अफिसियल्सहरूको सेफ्टीलाई कन्सर्नमा राखेर क्यानले आजको दिनमा क्लोज डोरमा खेलाउन सक्ने कतिको पोसिबिलिटी छ छैन अथवा क्यापेबिलिटी छ छैन सुमी सर? यसमा यस्तो छ, अब अहिले ग्लोबल क्रिकेट हेर्ने हो भने सिपिएल पनि तपाईँको चाहिँ विदाउट अडियन्स सुरु भइसकेको छ। अब आइपिएल पनि जहाँ इन्डिया कोरोनाको एकदमै बढी भइसकेपछि दुबईमा चाहिँ आइपिएल पनि सेप्टेम्बर 19 आइपिएल सुरुवात गर्दैछ र त्यसरी त्यति मात्र नभएर त्योभन्दा अगाडि चाहिँ टेस्ट गेमहरू पनि सुरुवात भइसकेको छ। अब हामी नेपालमा चाहिँ जुन अब नेपाल सरकारको जुन अहिले निषेधाज्ञा अथवा लकडाउन जे सरकारले चाहिँ घोषणा गराएको छ अब यो कोभिडको पनि हामी कहाँ डे बाई डे त्यसको नम्बर अफ अब चाहिँ बढिराखेको अवस्थामा अहिलेसम्म तत्काललाई चाहिँ असम्भव यो छैन। अब हाम्रो पनि प्लान के हो भने सधैँ नै यसरी राखेर चाहिँ अब भोलि क्रिकेटको जुन हाम्रो जुन एउटा पोटेन्सियल छ फ्युचरमा त्यो हामीलाई पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब सरकारसँग समन्वय गरेर WHOको नियम रुल्सलाई पालना गरेर र सरकारसँगको समन्वय र सहकार्य र स्वीकृतिमा चाहिँ सायद मलाई लाग्छ गर्ने सम्भव अगाडि बढ्ने कुरा भयो भने चाहिँ यो सम्भव छ। जहाँ किनभने हामीसँग कीर्तिपुर क्रिकेट मैदान व्यवस्थित छ र जहाँ इन्डोर छ त्यहाँ सबै कुरा हामीले केही समय अगाडि मात्र त्यहाँ
होस्टेलको सुविधाहरू राखेर चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ को सदस्य आफै स्वयं उहाँ चाहिँ इन्भल्भमेन्ट भएर चाहिँ अगाडि बढिसकेको थियो र त्यसमा हामीले बेसिक कुराहरू पनि काम गरिसकेका थियौँ। त्यसले गर्दाखेरि हामीले त्यहाँ होस्टल्स र तपाईँको त्यहाँ अरू बेसिक कुराहरूको हामीले म्यानेजमेन्ट गर्ने हो भने हामीले त्यहाँ क्लोज डोरमा पनि हामीले चाहिँ हाम्रो बन्द प्रशिक्षण लगायत अन्य अब आवश्यक पर्दा इभेन्टहरू पनि हामीले चाहिँ जुन एउटा चाहिँ सिरिजहरू पनि गर्न सक्ने कन्डिसन बन्न सक्छ त दर्शक बिना त्यो सम्भव छ। तर त्यसको त्यो अलावा नेपाल सरकारको स्वीकृति, नेपाल सरकारको समन्वय र राष्ट्रिय कृषि परिषद मन्त्रालयको स्वीकृति र समन्वयमा मात्र चाहिँ यो सम्भव हुन्छ र गर्नको लागि कुनै गाह्रो कुरा होइन। र अहिले चाहिँ हामीले यसको लागि चाहिँ वेट एन्ड सी नै गर्नुभन्दा उपयुक्त छैन। अवश्य यो चिज चाहिँ एकदमै अपरिहार्य बनिसकेको छ। सायद क्रिकेट फ्यान्सहरू पनि धेरै नै भनौँ न डेस्परेट हुनुहुन्छ, सायद नेपाली क्रिकेटलाई हेर्नको लागि, नेपाली डोमेस्टिक वा इन्टरनेसनल क्रिकेट हेर्नको लागि चाहिँ एकदमै लालायित हुनुहुन्छ भन्ने हामीले पनि अनुमान गरेका छौँ। अवश्य यो चिज चाहिँ एकदमै अपरिहार्य पनि रहिसकेको छ। अवश्य सुमित सर, आजको यो ब्रडकास्ट एकदमै इन्फर्मेटिभ पनि रह्यो, एकदमै रमाइलो पनि रह्यो तपाईँसँगको कुराकानी। लगभग हामी यहाँ एन्डतर्फ आइसकेका छौँ र अन्त्यमा सबैजना जो अहिले ब्रडकास्टमा हेर्दै हुनुहुन्छ वा अहिले रेकर्डमा अहिले हेर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ क्यानबाट क्रिकेट एसोसिएसन नेपालको तर्फबाट, पिपिएलको तर्फबाट वा वुमेन्स च्याम्पियन्स लिगको तर्फबाट एज अ रिप्रेजेन्टेटिभ, हजुर नेपाली क्रिकेटको रिप्रेजेन्टेटिभको हिसाबले के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण फ्यान्सहरूको लागि, सम्पूर्ण खेलाडीहरूको लागि र सम्पूर्ण फ्रेटर्निटीको लागि? सबभन्दा पहिला त अब नेपाली क्रिकेट यहाँ छ जहाँसम्म छ, फ्यानहरूको ठुलो सपोर्ट छ र कर्पोरेटको सहयोग छ, सरकारको सहयोग छ र इन्टरनेसनल लेभलमा क्रिकेटले जुन रिजल्ट दिएको छ फ्यानको ठुलो सपोर्ट छ। मलाई लाग्छ अब नेपाल क्रिकेट सङ्घ करिब 4 वर्षको निलम्बन पश्चात 1 वर्ष अगाडि चाहिँ सशक्त रूपमा पुक्का भएको छ आइसिसीबाट। यसको लागि चाहिँ अझै पनि कम्प्लायन्सको काम, डकुमेन्टेसन कति कुराहरू गर्नु बाँकी छ त्यो फिल गरेर आइसिसीको मन जितेर, नेपाली क्रिकेट फ्यानहरूको मन जितेर, सरकारको सरकारसँग समन्वय गरेर अगाडि बढ्नेछ भन्ने यहाँ नम्बर वान यो प्रतिबद्धताको व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हाम्रो जुन एउटा टिम, एउटा चाहिँ युथको टिम र एक्सपिरियन्स टिम नेपाल क्रिकेट सङ्घमा छ, यो टिमले चाहिँ आगामी 4 वर्षमा अब नेपाल क्रिकेट आफ्नो कार्यकालभित्र चाहिँ एउटा नयाँ डाइमेन्सन चेन्ज गर्छ भन्ने मैले आशा लिएको छु। र त्यो मात्र नभएर तपाईँको चाहिँ भौतिक पूर्वाधार निर्माणमा जुन अघि मैले 7 वटै प्रदेशमा हामी चाहिँ 7 वटै प्रदेशको मुख्यमन्त्री, त्यहाँको सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ भौतिक पूर्वाधारमा अगाडि बढाउने कुरा पनि हामीले प्रस्तावहरू, प्लानहरू, योजना अगाडि बढाउनेछौँ। र खेलाडीहरूको विषयमा चाहिँ कन्ट्राक्टको विषयमा वुमेन्स टिमको, मेन्स टिमको चाहिँ प्लेयर्सको कन्ट्राक्टको विषयमा चाहिँ अगाडि बढाउने र कर्पोरेटको स्पोन्सरको कुराहरू अगाडि बढाउने र नम्बर अफ इभेन्टहरू अगाडि बढाउने र त्यसपछि तपाईँको चाहिँ हामीले भएकाले गर्दा चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने र त्यति मात्र नभएर चाहिँ युनिभर्सिटी क्रिकेटहरू अगाडि, युनिभर्सिटीको क्रिकेटहरू अगाडि बढाउने, स्कुल क्रिकेट अगाडि बढाउने र सबै कुराहरू चाहिँ हामीले एज अ प्लान हामी क्रिकेटसँगको बोर्ड बैठकबाट यो म्यान्डेटहरू पास हामी गराउँछौँ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि यो टिम एउटा कमिटमेन्ट छ, कटिबद्ध छ र यो टिमले एकरूपतामा भएर चाहिँ यो टिमले चाहिँ नेपाल क्रिकेटको अगाडि बढाउँछ भन्ने चाहिँ म यहाँ सबैलाई चाहिँ एउटा चाहिँ म आश्वासन दिन चाहन्छु। थ्याङ्क यू सो मच सुमित सर, आजको यो समयको लागि, नेपाली क्रिकेटको बारेमा धेरै विषयहरूमा हामीले चाहिँ छलफल गर्न पायौँ र सम्भवतः नेपाली क्रिकेटका जो समर्थकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आज यो ब्रडकास्ट हेरेर धेरै इन्फर्मेसन पनि लिनुभयो होला भन्ने हामीले आशा गरेको छौँ। धेरै धेरै धन्यवाद सुमित सर यो समयको लागि। धन्यवाद, अभिनन्दन यहाँलाई पनि र नेपाल स्पोर्ट्स जहाँ यहाँले सुरुवाती गर्नुभएको छ यो पनि एकदम राम्रो होस् होइन। अब आगामी दिनमा चाहिँ स्पोर्ट्सको विषयमा चाहिँ यहाँले अगाडि चाहिँ राम्रो कामहरू गर्नु भएको छ र नेपाल स्पोर्ट्सले अझ थप यो स्पोर्ट्स क्षेत्रमा चाहिँ राम्रो कुराहरू अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र मलाई यो यहाँको नेपाल स्पोर्ट्स मार्फत चाहिँ नेपाली क्रिकेटको बारेमा समग्र कुरा राखिदिनु राख्नु दिनुभएकोमा यहाँ लगायत यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सुमित सर, थ्याङ्क यू सो मच। दर्शबिन उहाँ हुनुहुन्थ्यो सुमी लामा, उहाँ एक्जेक्युटिभ मेम्बर हुनुहुन्छ क्रिकेट एसोसिएसन नेपालका, क्यानका, र सँगसँगै म्यानेजिङ डिरेक्टर हुनुहुन्छ पोखरा प्रिमियर लिग र वुमेन्स च्याम्पियन्स लिगका, र उहाँ नेपाली खेलकुदका, नेपाली क्रिकेटका एकजना एडभोकेट पनि हुनुहुन्छ जसले नेपाली क्रिकेटको लागि धेरै नै योगदान पनि गर्दै आउनु भएको छ। र उहाँसँगको कुराकानी आज रह्यो, नेपाली क्रिकेट आजको विषय थियो र नेपाली क्रिकेटका विभिन्न पाटोहरूलाई हामीले चाहिँ आज समेट्ने प्रयास गऱ्यौँ। सम्भवतः यो ब्रडकास्ट तपाईँलाई कस्तो लाग्यो यो बारेमा तपाईँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो विभिन्न सोसियल मिडिया प्यानल्सहरू रहेको छ, फेसबुक हाम्रो पेज देख्न सक्नुहुन्छ जसबाट तपाईँले हामीसँग कनेक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि हामी एक्टिभ भइसकेका छौँ भने रिसेन्टली हाम्रो युट्युबको नयाँ च्यानल पनि स्टार्ट भइसकेको छ, सो च्यानलमा पनि पुरानो च्यानल जसरी नै सपोर्ट गर्नुहुनेछ भन्ने हामीले आश गरेका छौँ। र यति भन्दै आजको यो ब्रडकास्टबाट